स्वागत छ मेरो नयाँ भिडियोमा। आज म यहाँ तुरतुरे भन्ने झर्नामा आएको छु। होइन, यो कुन ठाउँ हो? पुरै तुरतुरे झर्ना हो। अनि यो हरिणमा पर्छ तर सरलाई हो। यो चाहिँ हरिणमा पर्छ होइन, हरिण पनि सरलाई त हो नि, मूर्ख सरलाई नि भन्ने के हो? हरिणमा पर्छ तर सरलाई। अनि हामी चाहिँ यहाँ छौँ 10-12 जना ग्रुपहरू। यहाँ रमाइलो हुँदैछ होइन, टक्क अभि लडिन्छ यहाँ त। जाउँ जाउँ माथिबाट जाउँ, तपाईँ तर जाने दाजु। नजाउँ दाजु यार, अलिक रिस्क रहेछ यतातिरबाट। माथिबाट माथिबाट जाउँ, माथिबाट जाउँ दाजु, रिक्स लिएर नजाउँ। हामी चाहिँ अलिकति डेन्जर यहाँ छौँ होइन, डेन्जर जोनमा। अनि उताबाट चाहिँ टर्चु भाइहरू जानुभयो, क्यामेरामेन दाजुले नरम नरम गर्दै हिँड्छ। हजुर हजुर, यतिबाट जाने हो। उहाँ एकजना फेरि फर्केर अनुभव जान नसकेर होइन, हाम्रै टोलीको उहाँ पनि। पाइन्ट देखाइदियो तर आफ्नो के त्योबाट जाने हो त? त्यहाँ चप्पल बोक्दैन हिसाब पानी किन्न पर्ने, बरु 200 पानी किने हे। गिटार बजाएको खालको बाटो हो यहाँ। पनि लड्यो भने म पनि लड्छु, मोबाइल पनि लड्छु। सबैले गाउनु पर्ने हो। आए गाइदिउँला होइन, ना सुनिदिउँला। देउराली सुन्ने लाग्छ माया तिमी नहुँदा, जस्तै पानी जाँदै।
सर्दैन त्यो सर्दैन सुले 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 के कहाँबाट हाम फाल्यो कहाँबाट बाबु देखाइदेऊ न कति माथिबाट यहाँ देखाएर भन न यहाँ देखाएर भन न तिमीलाई त्यहाँबाट हाम फाल्दा कस्तो महसुस भयो मुटु चाको पुगेको छ Wait a minute. Who are you? Oh, video bhairacha bhanne asu ma. चला होइन यसमा चढे होइन अझै यतै हो अझै यसमा हो यसमा झर्नु लाग अब त्यो माथिको भाइ झरिसकेपछि मात्रै झर्छ अब झर्छ अब यत्रो माथि हाम भाले उयो म हेर्नु बतलहरू कसरी खटा खामा डर लाग्दो मन भित्र को गुप्त को साझ परे पछि याद आउँछ तिम्रो धेरै मन भित्र को गुप्त को तिमी नै भन न म के गरौ तिमी बिना अजय नजिक दुख सुनिन्छ तिमी टाढा हुँदा पीडा नै पीडा छ मनको तुरत सुनाऊ म कहाँ जाउँ र म कता जाउँ र तिमी देखिन ओ डेन्जर आजको दिनमा होइन मेरा प्यारा सम्धी अनि मेरो जेजो मेरो भाइहरू अनि सडन्ली अब भाइहरूसँग पनि भेट भयो मैले सोचेको थिएन यहाँ यस्तो ठाउँ थियो यस्तो राम्रो दृश्य होइन एउटा प्राकृतिक चिज देख्न पाउँदा एउटा रमाउन पाउँदाको क्षण त्यो एउटा त मेमोरेबलै भइहाल्छ नि तर सबैभन्दा जिन्दगीमा जो गर्ने हुन्छ भेट जिन्दगीमा जियो आफ्नै तरिकासे जियो उमेर हो उमेरलाई कसरी आफूले ढाल्ने आफूले कसरी हिँड्ने होइन उमेरमै गर्नु पर्यो भोलि गएर लट्ठी टेकेर त हुनेवाला केही छैन त्यही भएर आ मलाई दुनियाँ अब नेता जसरी भाषण गर्नु त अनि तैपनि म त एउटा होइन एउटा यसै ठाउँमा घुम्न आएको म एउटा म पढ्दै छैन लोकल केटा होइन ठिकै छ कोही बात भएन होइन तैपनि मेरो सम्धी सम्धी श्राप गरे भाउ ल म पनि गाना गाउँछु तपाईँ अब उफ्रिहाल्नु आफ्नो मिस्टर गर्न चाहेको छु
र मेरो च्यानलको लागि केही भन्दिम ल भाइहरूले होइन प्रगति गर्छ भने म त एकदम खुसी तर मेरो आफ्नो जर्नी छ होइन भाइहरूले पनि मलाई मन पराउनु पर्यो म पनि मन पराउँछु तर त्यो फेरि मुख नै होइन कि तर मन यो गाना चाहिँ स्वर्गीय होइन अरुण थापाको गाना हो आँखाको निम चोरी गाने यो गाना छ नि त्यतिकै नसुन्नु के शब्द बुझ्नु जिन्दगीमा धोकै खानुपर्छ नभए त्यो गाना बुझ्दैन कसैले कसैले बुझ्ने गाना होइन आँखाको खुसी लगे हृदयको तरङ छेडी जाने आँखाको खुसीले हृदयको तरङ छेडी सधैँलाई बाँधिदिउ आँखाको निम खुसीलाई बहाकिदै थिए मधु अहिले चाहिँ हामी यहाँ दाइहरूको गाना सक्यो होइन रमाइलो भयो सो गाइज अब चाहिँ हामी होइन दाइहरूको गीत सकेर अलिकति आफ्नो तरिकाले यसो दुई चारवटा शब्द दिउँ भनेर अलिकति आयौँ होइन यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एकदमै रमाइलो ठाउँ छ होइन तर खतरा बाटो पनि यताको बाटो खतरा रहेछ माथिको बाटो पनि हल्का खत्रै छ अनि आउनु तपाईँहरू पनि यहाँ हरिहरमा हो यो हरिहरबाट अलिकति भित्र पर्छ आउनु सक्नुहुन्छ एकदम रमाइलो ठाउँ छ यहीँ हरिहरकै कोही हेरिरहनु भएको छ भने भिडियो आउनुहोस् यहाँ एकदम रमाइलो छ ल गाइस 1 2 3